Coca-Cola presents Ko Bन्छ Crorepati. Banking partner समृद्धिको लागि सिभिल बैंक. घर बसेरै लखपति partner Swiss Steel, सिद्ध प्रविधिको शक्ति. Co-sponsors Baltra, live your home. Enchanter, the fragrance of French romance. Tata Nexon, level next. supported by डुएटले नजिक ल्याउँछ. Indica Easy by Kevin Care. Education Park. असली सुन्दरता ब्रेस सिमेन्ट देशको ऊर्जा. पावरिङ नेपाल महालक्ष्मी केबल. Food partner KKFC, where the future serves you. Wardrobe partner Suit That Fits. Furniture partner Karuna Interior. SMS partner Telenet. Ticketing partner Khalti. Digital media partner तपाई पनि डाउनलोड गर्नुहोस् किनकि यसमा सबै छ. Technology and digital partner Sunbi and Bharang Ventures. Communication partner Suru Advertising. Social media partner Neem Nepal. Outreach partner MIC for Youths. Marketed by Radiolink Advertising. टेलिभिजन अगाडि बस्नुहुने मेरा प्यारा दर्शक महानुभावहरूलाई म निरुता सिंहको तर्फबाट हार्दिक हार्दिक अभिवादन साथै मायाले भरिएको नमस्कार. आजको यो विशेष एपिसोडलाई सुरु गर्नको लागि म हाम्रो नेपाली चलचित्र उद्योगको सबैभन्दा पाको मतलब सबैभन्दा सिनियर नायकलाई म अनुरोध गर्दछु. म त 16 वर्षको मान्छे, म त लाग्यो कति. अरे एक्चुअली 16 वर्ष चाहिँ म हो, किनभने अलि हिसाबमा कमजोरै छ भुवनजी. होइन होइन ल बस्नुहोस् भुवनजी. ल थ्याङ्क यू भेरी मच. अब हिसाब हामीहरू गर्दै गरौँ ल, को 16 वर्षको भने. ल प्लिज. भनेपछि सबैभन्दा बुढो त मै नै रहेछु जस्तो लाग्यो. होइन त निताजी? खै यसो दर्शकहरूको एक्सप्रेसन हेर्दा पनि त्यस्तै लाग्यो. उहाँहरू त 16 र 18 को हुनुभयो. अब सबैभन्दा बुढो मै हो त? सबैजनालाई सोध्न चाहन्छु, मै हो? ओके, विदाउट एनी ड्यू आई लाइक टु वेलकम यु अल टु कोका-कोला प्रेजेन्ट्स को बन्छ करोडपति with legendary actor Rajesh Sammal and Bhuvan KC. Welcome. Please have a seat. Thank you very much, sir. ठिक छ, कम्फर्टेबल छ. भुवनजी, अनमोलजी, स्वागत छ तपाईँहरूलाई. Thank you very much. Thank you राजेश. तपाईसँग त भेट नभए पनि धेरै भयो होइन? एकदम है. भुवनजी, सो नाइस टु हेभ यु हियर. एकदम खुसी लाग्यो. थ्याङ्क यू राजेश. के छ तपाईँको अनुभव यो मञ्चको बारेमा? अब अहिले हिजोदेखि क्याप्टन फिल्म देशभरि चलिरहेछ. त्यसकै अब एकदमै उसमा पब्लिसिटीमा पनि लागिरहेको छु. अनमोलले यसमा लिडिङ रोल गरेको छ र एकदम राम्रो रेस्पोन्स, एकदमै गुड रेस्पोन्स पाइरहेको छु क्याप्टनको. एकदम खुसी लाग्यो. निरुताजी पनि हुनुहुन्छ. निरुताजीले मलाई बम्बेदेखि आएर एकदमै सपोर्ट गरिदिनु भएको छ क्याप्टनको उसको लागि. सुटिङ गरिदिनु भयो, एउटा स्पेसल भूमिका गरिदिनु भएको छ. त्यसको लागि निरुताजीलाई म थ्याङ्क यू भन्न चाहन्छु. र हाम्रो अहिले मसँगै मेरो क्याप्टन फिल्मको नायिका, दुईजना नायिका उपासना सिंह ठकुरी र प्रियङ्का एनबीलाई पनि मैले हाम्रो यहाँ ल नमस्कार है तपाईँहरूलाई. वेलकम को बन्छ करोडपतिमा. टिमलाई बोलाएको छु. भनेपछि तपाईँहरूको पुरै टिम आउनु भएको छ. करिब
निरुताजी हजुर खुसी लाग्यो तपाईँलाई भेटेर एकदम मलाई पनि एकदम खुसी हैन? कति वर्षपछि हजुरलाई भेट्ने मौका पायो है? हजुर एकदमै तपाईँहरू सबैलाई स्वागत छ अनमोलजी हजुर प्लेजर मिटिङ यु के छ हाल छ एकदमै इट्स माई प्लेजर टु मिट यु सर है आई हेभ बिन अ ग्रेट फ्यान अफ यु तपाईँलाई सायद याद छैन होला हामी सबैभन्दा पहिलोचोटि कहाँ भेटेको थियो तपाईँलाई थाहा छ तपाईँको र मेरो भेट भएको छ हजुर हजुर म त गुनासो गर्दै थिएँ भुवनलाई कि खै छोरालाई भेटै गराएन हामी सबैभन्दा पहिलोचोटि चाहिँ हामी हङकङको एन्फा अवार्ड्समा टोइलेटमा भेटेको थियौँ इफ यु रिमेम्बर तपाईँलाई हेलो भन्नु कि के भन्नु आई वाज सो सक होइन म के भन्नु अब यस्तो सिचुएसन छु होइन हाउ क्यान आई से हेलो सो मैले हेलो सर भनेको थिएँ गर्नुभएको थियो एन्ड आई वाज भेरी लाइक स्टार स्ट्रक औपचारिक हिसाबमा चाहिँ नि फर्स्ट हामी फेस टु फेस भइरहेछौँ आउनुहोस् न त्यहाँ तपाईँसँग कमसेकम अँगालो त मारौँ तपाईँ र म त कति 1-2 वर्षले त फरक छ है कति जम्मा 2 वर्षले जेठो हुनुहुन्छ होला मभन्दा होइन तर लाग्नुहुन्न मभन्दा जेठो जस्तो उस्तै उस्तै लाग्नुहुन्छ होइन भुवन हामी त दुईजना तिमी त अब अर्को पुस्ताको भइहाल्यो तपाईँसँग त होइन स्वागत छ को बन्छ करोडपतिमा तपाईँहरूलाई थाहा नै होला यो करोडपतिमा हामीले विभिन्न किसिमको प्रश्नहरू गर्छौँ र यहाँहरूले चाहिँ उत्तर दिने प्रयास गर्नुहोला यहाँबाट तपाईँहरूले पुँजी जितेर जानुभयो भने के गर्नुहुन्छ भुवनजी त्यो पुँजीले अनमोल र मैले प्लान गरिरहेको थियौँ कि जति पनि पैसा हामी यहाँबाट जित्छौँ त्यो चाहिँ नि हामी धुर्मुस र सुन्तलीको यो फाउन्डेसनमा गौतम बुद्ध इन्टरनेसनल स्टेडियम उहाँहरूले स्टेडियम बनाउँदै हुनुहुन्छ क्रिकेट स्टेडियम बनाउने जमर्को गर्नुभएको छ त्यसको रिजन चाहिँ राजेशजी यस कारणले पनि हो कि भर्खरै यो फुटबल बेसमा हामीले जुन फिल्म बनायौँ नि त्यो हामीलाई बनाउन धेरै गाह्रो भयो किनभने बिकज हाम्रो देशमा स्टेडियम छैन त्यसले गर्दाखेरि हामी सिक्किम पनि जानु पऱ्यो सुटिङ गर्नुलाई भिएफएक्स गर्नु पऱ्यो धेरै गाह्रो पऱ्यो स्टेडियम नभएको कारणले गर्दा सो द्याट कि नेसनल प्लेयरहरू हाम्रो देशमा पैदा हुँदा स्टेडियम बन्यो भने आगामी फिल्महरू बनाउनलाई पनि र राष्ट्रका लागि गोल्ड मेडल ल्याउने चाहिँ एउटा खेलाडीहरूको लागि पनि यस्तो चिज जरुरी रहेछ भनेर हामीले त्यो सोचेको छौँ करेक्ट एकदम नेक विचार छ अनि फुटबलमा के इन्ट्रेस्ट थियो तपाईँको पहिला आज त्यस्तो नेसनल जवानीमा आफ्नो जवानीको दिन सम्झिनु रमाइलो टाइम पास धेरै टाढा भइसक्यो त्यो धेरै टाढा भइसक्यो हाम्रो उमेरमा फुटबल खेल्नु भएको थियो तपाईँको उमेरमा खेलेको थिएन तपाईँले उहाँ त झन् हामी मभन्दा बुढो होइन मतलब फुटबलमा इन्ट्रेस्ट छ तपाईँलाई पहिला स्कुलमा चाहिँ म मोर बास्केटबलमा मलाई मेरो टिचर्सहरूले चाहिँ मेरो हाइटको कारणले बास्केटबलमा हालिदिनु भएको थियो तर यो फिल्मको लागि चाहिँ मैले 3 मन्थ्स जति ट्रेनिङ गरेको थिएँ भनेपछि तपाईँलाई खेल्न मन लाग्ने चाहिँ नि बास्केटबल हो हजुर हजुर ओके अब म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु फेरि पनि यो कोकाकोलाको प्रस्तुति को बन्छ करोडपतिमा अब हामी यस एपिसोडको अन्तिमसम्म खेल्नेछौँ हुटर नबज्ने जेलसम्म हामी खेल्नेछौँ खेल्ने मात्रै छैन रमाइलो पनि गर्नेछौँ गफ गर्नेछौँ रमाइलो गरौँ मजाले खेलौँ बी रिल्याक्स्ड तपाईँहरू जति रिल्याक्स्ड हुनुभयो त्यति नै अब्बल खेल्न सक्नुहुन्छ होइन बाउ छोरा हुनुहुन्छ आपसमा भलाकुसारी गर्दै गर्दै खेल्नुहोस् होइन डिस्कस गर्न सक्नुहुन्छ झगडा चाहिँ नगर्नु होला है डिस्कस गर्न सक्नुहुन्छ छलफल गर्न सक्नुहुन्छ जे पनि गर्न सक्नुहुन्छ अब म तपाईँलाई फटाफट को बन्छ करोडपतिको नियम यसका रुल्सहरू बताइदिन्छु हामीसँग यहाँ पुँजीको वृक्ष छ यानि कि मनी ट्री जस अन्तर्गत 15वटा प्रश्न छन् पहिलो प्रश्नको सही जवाफ दिनुभयो भने यहाँहरूले 1000 रुपियाँ प्राप्त गर्नुहुनेछ र क्रमबद्ध रूपमा 15औं प्रश्नको सही जवाफ दिनुभयो भने 1 करोड रुपियाँ यहाँहरूले प्राप्त गर्नुहुनेछ त्यस्तै 5औं र 10औं प्रश्न चाहिँ नि सुरक्षित खुड्किलाहरू छन् 5औं प्रश्नको सही जवाफ दिनुभयो भने कमसेकम 10,000 रुपियाँ त तपाईँहरूले यहाँबाट लिएरै जानुहुन्छ त्यस्तै अर्को खुड्किला छ भुवनजी अनमोलजी सुन्नुहोस् 10औं प्रश्नमा यसको सही उत्तर यहाँहरूले दिनुभयो भने 3,20,000 त कमसेकम लिएर जानुहुन्छ है अनि तपाईँको सहयोगको लागि 3टा लाइफलाइन पनि राखिएको छ 50-50 जस अन्तर्गत 4वटा अप्सन्स मध्ये 2टा गलत अप्सन्स हटाइनेछ र एउटा सही र एउटा गलत अप्सन्स राखिनेछ तपाईहरुले सही अप्सनको छनौट गर्नुपर्छ ऑडियन्स पोल छ ऑडियन्स पोल हेर्नु सबैजना तपाईहरुकै शुभचिन्तक बसिरहनु भएको छ उहाँहरुलाई एकचोटी ताली त बजाइदिनुस् थ्यांक यू
सबैजना तपाईँको शुभचिन्तकहरू हुनुहुन्छ अनि तपाईँहरू अप्ठ्यारोमा परेको बेलामा दुविधामा परेको बेलामा उहाँहरूको सहयोग माग्न सक्नुहुन्छ उहाँहरूको बुद्धि विवेकले भ्याएसम्म तपाईँहरूको सहयोग गर्नुहुन्छ तर अन्तिम निर्णय त यहाँहरूकै रहन्छ होइन अनि त्यसपछि फोन अ फ्रेन्ड यहाँहरूले आफ्नो साथीभाइ आफ्नो घर परिवार कसलाई छान्नु भएको छ उहाँहरूलाई हामीले फोन लगाउनेछौँ यहाँहरू अप्ठ्यारो परेको बेलामा र 30 सेकेन्ड्समा यहाँहरूले उत्तर सोध्नुपर्ने छ र उहाँहरूले प्रश्नको जवाफ दिइसक्नुपर्छ ओके क्लियर तपाईँहरूलाई मेरो गुड लक त छँदैछ तर त्योभन्दा पनि थप गुड लक यो समृद्धिको सगुन यहाँहरूलाई दिन चाहन्छु म कृपया लिनुहोस् अल द बेस्ट यो तपाईँलाई थ्याङ्क यू भुवन केसीजी अनमोल केसीजी सुरु गरौँ पहिलो प्रश्न 1000 रुपियाँको लागि कृपया ध्यान दिएर सुन्नुहोस् नेपाली समाजमा पारिवारिक सहमति बिना गरिने विवाहलाई के भनिन्छ तपाईँहरूका अप्सन्स ए भागी विवाह बी मागी विवाह सी नाची विवाह डी हाँसी विवाह we'd like to stick to A. Option A, भागी विवाह. सहमत हुनुहुन्छ? हजुर. फिक्स कर दूं? Sure. अनमोल जी, भुवन जीले अप्सन ए भागी विवाह भन्नुभएको छ कृपया फिक्स गरिदिनुहोस् अब हेरौँ यो सही भएको छ या गलत एकदम सही well done 1000 रुपये त आयो त आयो बाल बाल बच्चा त्यतिकै आयो हैन फर्स्ट क्वेसन नै फोन अ फ्रेन्ड माग्न पर्छ कि भन्ने लागिरहेको हो र ओके दोस्रो प्रश्न 2000 रुपैयाँको लागि तयार हुनुहुन्छ कृपया ध्यान दिएर हेर्नुस् सुन्नुस् तलका मध्ये कुन चाडलाई यमपञ्चक पनि भनिन्छ तपाईहरुका अप्सन्स ए दशैं बी होली सी तीज डी तिहार which Hindu festival is also known as Yamapanchak A दशैं B होली C तीज D तिहार सुन्नु भएको छ यो चाडको बारेमा यमपञ्चक सुनेको त छु तर म चाहिँ कन्फ्युज छु यसमा ए तपाईहरुको अप्सन्स दशैं होली तीज तिहार तपाईले मलाई किन ल्याउनु भयो कि टेन्सन भइरहेको उहाँलाई सल्लाह दिनुस् न सल्लाह दिनुस् यमपञ्चक तीज तीज यो त टेन्सन फ्री जोन हो अमूल नो टेन्सन आरामसँग मजा लिली तपाईहरुको तीनटा लाइफलाइन अझ पनि जीवित छ आई थिंक वी वुड लाइक टु युज ऑडियंस पोल वाइज डिसिजन ऑडियंस आफ्नो भोटिङ प्याड हातमा राख्नु होला हाम्रो अनमोल जी र भुवन जी यो दोस्रो प्रश्नमा आएर अड्किनु भएको छ प्रश्न यस प्रकारको छ ध्यान दिएर सुन्नुहोस् तलका मध्ये कुन चाडलाई यमपञ्चक पनि भनिन्छ अप्सन्स ए दशैं बी होली सी तीज डी तिहार तपाईहरुको समय सुरु हुन्छ अब ऑडियंसले भोटिङ गरिसक्नु भएको छ अप्सन ए 28%, अप्सन बी 0%, अप्सन सी 3% र अप्सन डी 69%. We like to stick with audience. Stick with the audience? Yes. अत्याधिक ऑडियन्सले अप्सन डी रोज्नु भएको छ तपाईहरु अप्सन डी नै रोज्न चाहनुहुन्छ फिक्स गर्दियौ फिक्स तपाईले आफ्नो निर्णय पनि लिन सक्नुहुन्छ ऑडियन्स पोल
कृपया अप्सन डी तिहार फिक्स गरिदिनुहोस्। अब हेरौँ यो सही छ या गलत। Absolutely. Thank you. Thanks. Thank you. भुवनजी र अनमोलजीलाई यहाँहरूले उकासिदिनु भयो नि त समस्या भयो। धेरै धेरै धन्यवाद छ यहाँ सबैलाई। अब प्रश्न तेस्रो 3000 रुपियाँको लागि कृपया ध्यान दिएर सुन्नु होला। कुन शहरलाई मन्दिरै मन्दिरको शहर पनि भनिन्छ? यहाँहरूको अप्सन्स यस प्रकारको छ। अप्सन ए कराची, अप्सन बी काठमाडौँ, अप्सन सी मुम्बई, अप्सन डी थिम्पू। Which city is known as the city of temples? A Karachi, B Kathmandu, C Mumbai, D Thimphu. कराची त मस्जिद कराचीमा त मस्जिद बढी होला। कराचीमा मस्जिद धेरै हुन्छ। मैले त दिमागै घरमा राखेर आएको छु। यहाँ त मेरो शून्य छ। मेरो चाहिँ नि भर नपर्नुहोस् है। तपाईको एक्सप्रेसन हेरेर थाहा हुन्छ कि भनेर। मेरो भर नपर्नुहोस्। We'd like to go for B Kathmandu. बी काठमाडौँ हाम्रो आफ्नै सहर होइन? के गरिदिउँ म फिक्स गरिदिउँ? बी काठमाडौँ। काठमाडौँ फिक्स गर्नुहोस् किनभने अब मन्दिरको देश हो हाम्रो काठमाडौँ। अब मुम्बई बम्बई चाहिँ अरू पनि धर्म मान्नेहरू धेरै हुनुहुन्छ जस्तो लाग्छ मलाई। मन्दिर धेरै छ काठमाडौँमै जस्तो लाग्छ, स्योर जस्तो लाग्छ। कृपया अप्सन बी काठमाडौँ फिक्स गरिदिनुहोस्। अब हेरौँ यो सही छ या गलत। Absolutely correct. सही त थियो जस्तो लाग्यो। तपाईँले बुढेसकाल लाए पनि दिमाग त काम गरिरहेछ। बाफरे, भनेपछि हाम्रो उमेरमा त तपाईँ कति चनाखो हुनुहुन्थ्यो होला है। ल बधाई छ, 3000 रुपियाँ यहाँले प्राप्त गरिसक्नु भएको छ। काठमाडौँ त तपाईँलाई पनि थाहा होला नि, हामी स्कुल कलेजमा हुँदाखेरि काठमाडौँमा चाहिँ के भन्थ्यो भने एउटा स्लोगन नै थियो कि काठमाडौँ इज अ सिटी विथ मोर टेम्पल्स देन हाउसेस। काठमाडौँमा मठ मन्दिरहरू बढी छन् घरहरूभन्दा भन्ने त्यसको स्लोगनै थियो आजभन्दा 25-30 वर्ष अगाडि। तर अहिले त त्यो लागू हुँदैन होला जस्तो लाग्छ मलाई। अहिले त अब भवनहरू धेरै भइसके। तर एब्सोल्युटली करेक्ट, वेल डन। एउटा सानो ब्रेक लिउँ है। ब्रेकमा जानुभन्दा अगाडि श्री स्टिल्सको घर बसेरै लखपतिको प्रश्न यस प्रकारको छ। नेपाललाई दुई ढुङ्गा बीचको के पनि भनिन्छ? र अप्सन छन् तरुल, पिँडालु, फुल, सक्खरखण्ड। एसएमएस गर्नको लागि मोबाइलको मेसेज बक्समा जानुहोस् र टाइप गर्नुहोस् GBL 11 or 12 or 13 or 14 र पठाउनुहोस् 31031 मा। भारतका दर्शकहरूले 53010 मा। एनटिसी युजर्सले कल गर्नुहोस् 1666711 or 1666712 or 1666713 or 1666714। आफ्नो मोबाइल या फोनबाट सही जवाफ दिनुहोस् र हरेक एपिसोडमा जित्नुहोस् 1 लाख रुपियाँ। एसएमएस वा कल गर्ने अन्तिम समय अर्को शनिबार दिउँसो 2 बजेसम्म मात्र। अब हामी जाउँ छोटो ब्रेकको लागि।
त्यो छोटो ब्रेकपछि म यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु को बन्छ करोडपतिमा भुवनजी र अनमोलजी फादर एन्ड सन भुवनजी अनमोलजी रिल्याक्स हुनुहोस् होइन आरामसँग खेल्नुहोस् चौथो प्रश्न राखौँ 5,000 रुपियाँको लागि है तपाईँहरूको एउटा लाइफलाइन चाहिँ नि गइसकेको छ दुईटा लाइफलाइन जीवित नै छ चौथो प्रश्न 5,000 रुपियाँको लागि फुटबल खेलमा खेलाडीलाई खेलबाट निकाल्दा कुन रङको कार्डको प्रयोग गरिन्छ अप्सन्सहरू ए कालो बी नीलो सी हरियो डी रातो What color card indicates that a player is sent off in a game of football? Your options are A black, B blue, C green, D red. भर्खर क्याप्टन फिल्ममा फुटबल खेलेर फुटबलको क्याप्टन भएर आएको थाहा होला उसलाई बढी थाहा होला I'd like to stick to D red. D red. Fix गरिदिऊ Red. D red अनमोलजीले भन्नुभयो कृपया D रातो फिक्स गरिदिनुहोस् अब हेरौँ यो सही छ या गलत यो सही छ सर तपाईँ त ढुक्क्याउनु हुँदो रहेछ त भुवनजी अनमोलजी बधाई छ है तपाईँले अब 5,000 रुपियाँ प्राप्त गरिसक्नुभयो अब यो पाँचौँ प्रश्न चाहिँ नि सुरक्षित खुड्किला हो यसको सही जवाफ दिनुभयो भने यहाँहरूले कमसेकम 10,000 रुपियाँ त यहाँबाट लिएरै जानुहुन्छ खुसीको कुरा यहाँहरूको दुईटा लाइफलाइन अझ पनि जीवित छ फोन अ फ्रेन्ड 50-50 राम्रोसँग खेल्नु होला निरुताजी के छ तपाईँको हालचाल एकदम ठिक छ दाइ कपाल मिलाउँदै हुनुहुन्छ खुसी लाग्यो त्यो खुसीमा के नाचु नाचु जस्तो लाग्यो कि गाउँ गाउँ जस्तो लाग्यो कि तपाईँ त राम्रो गाउनु पनि हुन्छ नि होइन गाउने त्यसै गुनगुनाउने दाइ हो र एकचोटि यहाँ आउनुहोस् त कृपया तपाईँलाई त मैले नजिकबाट हेर्न पनि पाएको छ बाफरे ल हेरौँ न त कस्तो हुनुभएछ अलिकति यहाँ लाइटमा हुनुहोस् तपाईँ त सधैँ राम्रै हुनुहुन्छ एउटा गीत गाइदिनुहोस् न त जुन गीत तपाईँको मर्जीको भाउ छोरालाई त्यहाँ बस्नु दिउँ हामी अलिकति हजुर मेरै फिल्मको गाना गाइदिनुहोस् न सबैले मन पर्छ ल है माया सुटुकै आउनु है ल है माया सुटुकै आउनु है मेरो आँखाको बाटो गरेर मेरो आँखाको बाटो गरेर मेरो मन मन्दिरमा घर जाम बसाउनु है ल है माया सुटुकै आउनु है ल हेर बाफरे यो त के हो यो त सुटिङ भइरहेको जस्तो फिल भयो है त्यही त थ्याङ्क यू सो मच थ्याङ्क यू है थ्याङ्क यू हेर्नुहोस् तपाईँहरूलाई बेस्ट अफ लक दिनुभयो निरुता सिंहजीले सर मलाई त लाग्छ आज योभन्दा पनि हट सिट चाहिँ त्यो जस्तो लागिरहेछ है हट सिट केटीहरूको हट सिट त्यही त हट केटीहरू बसिरहेछन् हट होइन ए अर्को दुईजना हाम्रो नवनायिकाजीहरू पनि त हुनुहुन्छ नि होइन एकछिन उहाँहरूसँग पनि कुरा गरौँ प्रियङ्काजी यो तपाईँको पहिलो चलचित्र हो या ए कस्तो भइरहेछ त अनुभव कलाकारिता राम्रो तपाईँ अनमोलजीको अपोजिट हजुर वी आर टु एक्ट्रेसेस इन द मुभी उहाँको एउटा दायाँ एउटा बायाँ ए भुवनजीको प्रोडक्सनमा कस्तो फिल भयो तपाईँहरूलाई ओभरअल एक्सपिरियन्स राम्रो भयो आई फिल ग्रेटफुल टु वर्क विथ सुपरस्टार भुवन केसी एन्ड मेगा स्टार अनमोल केसी अनि तपाईँको साइडमा पनि बसिरहनु भएको छ नि अर्को एउटा होइन बिचमा उहाँसँग कस्तो अनुभव भयो उहाँको अगाडि त अब के भन्नु होइन इट फिल्स ग्रेट टु बी अ पार्ट अफ दिस मुभी एन्ड ल धन्यवाद अनि तपाईँलाई कस्तो फिल भयो
हजुर म त एकदमै एक्साइटेड एकदमै राम्रो एक्सपिरियन्स भयो अनि यहाँ आएर कस्तो फिल भयो तपाईँलाई को बन्छ करोडपतिको मञ्चमा हजुरलाई देख्न पाएर एकदमै भाग्यमानी महसुस गरिरहेको भाग्य त तब चम्कन्छ जब अनमोलजी र भुवनजीले 1 करोड रुपियाँ यहाँबाट लिएर जानुहुन्छ होइन थ्याङ्क यू सो मच है धन्यवाद तपाईँहरूलाई 5000 त यहाँले जितिसक्नुभयो भुवनजी अनमोलजी अब यो 5औं प्रश्नको सही उत्तर दिनुभयो भने कमसेकम 10,000 रुपियाँ यहाँबाट लिएर जानुहुन्छ रेडी 5औं प्रश्न 5औं प्रश्न यस प्रकारको छ ध्यान दिएर हेर्नुहोला कुन चराले कागको गुँडमा अन्डा पार्दछ अप्सन्स ए कोइली बी डाफे सी परेवा डी भँगेरा Which bird lays its egg in the nest of a crow? A. Cuckoo, B. Lophophorus, C. Pigeon, D. Sparrow. कोइली डाफे परेवा भँगेरा एउटा उखान पहिला याद आयो राजेश कागको फुल चोर्ने कोइली के भन्ने पनि एउटा उखान थियो एउटा ए नेपालीमा पहिला त्यो पनि कागको फुल चोर्ने कोइली काग भन्दा कोइलीबाट यो तिमीलाई के लाग्छ के गरौँ We'd like to stick to A कोइली ए कोइली फिक्स गरिदिउँ दुवैजनाको सहमति छ कोइली फिक्स गरौँ फिक्स गरिदिउँ हैन मलाई अन्तिम निर्णय दिनुहोस् ए कोइली कोइली ए कोइली ओके कुन चराले कागको गुँडमा अन्डा पार्दछ भुवनजी अनमोलजी भन्नुहुन्छ ए कोइली कृपया ए कोइली फिक्स गरिदिनुहोस् अब हेरौँ यो सही हो या गलत मलाई पनि थाहा छैन उखानले काम गरे जस्तो छ नि होइन हो जस्तो त लागिरहेको थियो राजेश ए तर कहीँ फेरि जान्छ कि पोइन्ट भनेर डर पनि लागिरहेको थियो डर लागिरहेको थियो होइन हो कोइली भन्ने चाहिँ लागिरहेको थियो त्यही त तर यो हुनु पनि हो 10,000 को प्रश्न थियो होइन तपाईँलाई बधाई पनि छ किनकि 5औं प्रश्नको सही उत्तर दिनुभएको छ थ्याङ्क यू अब त कमसे कम 10,000 त लिएरै जानुहुन्छ तपाईँ होइन 10,000 त ग्यारेन्टी छ मुखले मात्रै भन्दिनँ म चेकै दिन्छु तपाईँहरूलाई थ्याङ्क यू तपाईँहरू दुईजनामा के अहिले त अब अलिअलि मित्र जस्तो पनि हुनुहुन्छ होला होइन एकदम एकदम हाम्रो नेपालीमा छ नि उखान होइन बुवाको जुत्ता लाउन थालेपछि छोरा चाहिँ नि छोरा रहँदैन मित्र रहन्छ तर अहिले त मलाई लाग्छ कि उहाँको जुत्ता तपाईँलाई ठुलो हुन्छ होला अहिले चाहिँ ठुलो हो राजेश एकदम यु आर राइट हामी बाउछरा भयो भने पनि हामी चाहिँ एकदमै बेस्ट फ्रेन्ड होइन कुराहरू छलफल गर्नुहुन्छ एकदम ओपनली डिस्कस गर्नुहुन्छ मेरो एउटा जिज्ञासा छ राजेश हो राजेशको पनि मेरो जस्तै छोरा भइदिएको भए एउटा अर्को हिरो हुन्थ्यो इन्डस्ट्रीमा भनेर यस्तो बच्चा जस्तो मान्छेको पनि बच्चा हुन्छ बच्चाको पनि बच्चा हुन्छ भुवनजी अब एउटा छोरा चाहियो राजेश अब अर्को हिरो चाहियो इन्डस्ट्रीमा है राजेश हमालको छोरा चाहियो है ठिकै छ प्रयास त जारी नै छ मेरो प्रयास गरिरहेको छु भुवनजी यो 10,000 को चेक तपाईँलाई हस्तान्तरण गर्न चाहन्छु म खुसी लाग्यो तपाईँ यहाँ आएर खेल्नुभयो दुईजना 10,000 रुपियाँ पनि प्राप्त गर्नुभयो बधाई छ तपाईँलाई थ्याङ्क यू अहिलेलाई यो मै राखौँ किनकि 10,000 भन्दा माथि नै लानुहुन्छ होला सर यस तपाईँको लागि एउटा एकदमै सरप्राइज लिएर आएको थियो मैले आज प्रोग्राममा
As we all know, you are the legend of Nepali movie industry. And तपाईँको एकदमै धेरै ट्रल्सहरू चाहिँ हामीले देखिरहेको हुन्छौँ होइन जहाँ पनि होइन आजकल मेरो पनि त्यस्तै हालत भइरहेको छ सो आई लाइक टु प्रेजेन्ट यु तपाईँको ट्रल्सहरू चाहिँ तपाईँले छानेको हजुर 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 ल हेरौँ है त राजेश दाईले दुध खाँदा गाई मोटाउँछ ओ माई गॉड ओके राजेश दाई तरकारी किन्न जाँदै राजेश दाई चाउमिन खान जाँदै पृथ्वीले सूर्यको वरिपरि घुम्ने कुरा सब भ्रम हो राजेश दाईले आँखा बन्द गर्दा रात पर्छ आँखा खोल्दा दिन त्यही त होइन एउटा मेरो फेभरेट चाहिँ नि म सुनौ मेरो आफ्नै फेभरेट होइन आफै माथि जो गर्दा पनि आनन्द आउँछ नि होइन हो कि होइन एकचोटि निरुता सिंहजी र म पोखरामा एउटा गीतको सुटिङ गरिरहेको थियौँ अनि गीतको सुटिङ गर्दा उहाँ त छमछमी नाच्नुभयो म चाहिँ नि यस्तो उफ्री उफ्री नाचेँ कि म नाचेको ठाउँमा चाहिँ ठुलो खाल्टो पऱ्यो अरे अहिले त्यो खाल्टोमा पानी भरेर फेवा तालको नाममा परिचित छ होइन अब तपाईँ फेवा ताल देख्नुभयो भने सम्झिनुहोस् राजेशजीले तपाईँ नाचे भए त समुद्रै हुन्थ्यो कि त्यहाँ म त्यस्तरी उफ्री नाच्दिनँ म खालि हात मात्रै हालेँ यस्तो यस्तो अब हामी 20,000 रुपियाँको लागि छैटौँ प्रश्न दुईटा लाइफलाइन तपाईँहरूको बाँकी छ कृपया ध्यान दिएर हेर्नुहोस् सुन्नुहोस् छैटौँ प्रश्न यो गीतमा सङ्गीत कसले दिएका हुन् अप्सन्स दिनुभन्दा अगाडि यो गीत सुन्नु न त हुँदैन यो गीत सुन्नुभयो भने तपाईँलाई क्लियर हुन्छ भर्खर अलिअलि तात्या थियौँ होइन ल गीत त सुन्नुभयो यो गीतमा सङ्गीत कसले दिएका हुन् तपाईँहरूका अप्सन्स ए शम्भुजित बास्कोटा बी कालीप्रसाद बास्कोटा सी चेतन सापकोटा डी James Pradhan. Who is the musician of this song? Shambhujit Baskota, Kalik Prasad Baskota, Chetan Sapkota, James Pradhan. यो सबै नामसँग त परिचित यो गीत गाएकै मैले हो राजेशजी यो गीत रियली हो र फेरि हात मिलाउनु पर्ने भयो वेल डन मैले अब यो गीत चाहिँ राजेशजी नेपालको पहिलो म्युजिक भिडियो हो यो फर्स्ट म्युजिक भिडियो हो यो जुन चाहिँ गीतको पिक्चराइज गर्दा तर हामीले त्यो म्युजिक भिडियो भनेर सुट गरेका थिएनौँ यत्तिकै अब फिल्ममा हामी नाच्थ्यौँ गाउँथ्यौँ एउटा गरेर हेर्नु न क्यामेराले खिचेर टेलिभिजनमा दिउँ न भनेर भर्खर टेलिभिजन आएको थियो अनि यो गीत सुट गरेर हाम्रो टेलिभिजनमा दियौँ त्यो एकदमै रमाइलो दर्शक श्रोताहरूले पनि धेरै मन पराइदिनु अनि पछि यसको यो गीतको बापत फर्स्ट म्युजिक भिडियो भनेर त्यसको सङ्गीतकार म र गीतकारले यसको पुरस्कार पनि पाएको थियौँ त्यो भएर यो भन्न मलाई सजिलो भयो एकदम आई नो द म्युजिक डाइरेक्टर अब यो संयोग मात्रै हो को भन्छ करोडपतिमा प्रश्नहरू यस्तो हुन्छन् पनि यो गीतमा सङ्गीत कसले दिएका हुन् अप्सन्स ए शम्भुजित बास्कोटा बी कालीप्रसाद शम्भुजित बास्कोटा फिक्स गरिदिउँ फिक्स अप्सन ए फिक्स गरिदिउँ
कृपया अप्सन ए फिक्स गरिदिनुहोस्। अब हेरौँ यो सही छ या गलत। यो पनि कसले भन्छ बुढेसकाल लाग्दैमा यादगास कमजोर हुन्छ भनेर? कसले भन्छ? अनमोल जन्मिनुभन्दा अगाडि गरेको गीत अहिलेसम्म थाहा छ उहाँलाई। ल राजेशजी सानो सानोमा सुन्नुभयो राजेशजीले। अब 7औं प्रश्न 40,000 रुपियाँको लागि। तर यो गर्नुभन्दा अगाडि एउटा सानो ब्रेक लिउँ है। अब हामी जाउँ छोटो ब्रेकको लागि। वेलकम बैक आफ्टर दैट स्मॉल ब्रेक। को बन्छ करोडपतिको मञ्चमा छौँ हामी। भुवनजी, अनमोलजी मसँग हट सिटमा हुनुहुन्छ। 20,000 रुपियाँ त यहाँहरूले प्राप्त गरिसक्नुभयो। 40,000 रुपियाँको लागि अब हामी खेल्नेछौँ। तर त्योभन्दा अगाडि हामी सबै कलाकारै हौँ होइन? आफ्नो एउटा कलाकारिताको फाइदा उठाउनु त होइन? आफ्नै सहकर्मी मैले कसलाई रोजाएँ भने किरण केसीजीलाई अलिकति प्र्याक्टिकल जोक गरौँ है। उहाँलाई फोन लगाउँछु अनि म के भन्छु भने भुवनजी र अनमोलजी 1 करोड रुपियाँमा चाहिँ नि अड्किनु भयो अनि उहाँको चाहिँ नि सहायताको अपेक्षा राख्नुहुन्छ भनेर एउटा प्रश्न रच्छु है त? है त? साथ दिनुहोस् है। अब एक्टिङ गर्न त मैले तपाईँलाई सिकाउनु पर्दैन। उहाँलाई म यो प्रश्न सोध्छु, स्पेनको संरक्षक सन्त को हुन्? अप्सन्सहरू ए सेन्ट बेनेडिक्ट, बी सेन्ट जेम्स, सी सेन्ट जन, डी सेन्ट पिटर। यहाँहरूले प्रश्न सोध्नुपर्नेछ र अप्सन्स दिनुपर्नेछ है त? कृपया किरण केसीजीलाई फोन लगाइदिनुहोस्। यो सब मजाक हुँदैछ है। हेलो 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 किरण केसीजी। हेलो हेलो नमस्ते, को बोल्नु भएको? नमस्ते किरणजी, म राजेश हमाल। ओहो मेरो भाइ, नमस्ते राजेश हमाल जी। त्यही त को भन्छ करोडपतिबाट तपाईँ बोल्नु भएको छ। धेरै धेरै धन्यवाद, तपाईँ सब बोल्न पाइयो। धेरै दिनपछि पनि बोल्न पाइयो। धेरै राम्रो कार्यक्रम गर्नु भएको छ किरण केसीजी। हजुर यहाँ आज हट सिटमा हजुर भुवन केसीजी र उहाँको सुपुत्र अनमोल केसीजी मसँग खेल्दै हुनुहुन्छ। ए हजुर। र तपाईँलाई एउटा खुसीको खबर पनि दिउँ म। हजुर हजुर। 14औं प्रश्नको सही उत्तर दिएर 50 लाख रुपियाँ उहाँले जितिसक्नु भएको छ। माई गॉड, अब केसीमा पर्यो नि। केसी चान्चुने त हुँदै होइन नि। म आफै चकित खाइरहेको छु। अहिलेसम्मकै सबैभन्दा ठुलो धनराशि हो यो। भेरी गुड, ज्यादै राम्रो, गुड न्युज। बुवाले नजानेको ठाउँमा छोराले सल्लाह दिने, छोराले नजानेको ठाउँमा बुवाले सल्लाह दिने गर्दा गर्दै 50 लाख रुपियाँ जितिसक्नु भयो। यिनीहरूकै यही केमिस्ट्रीले गर्दाखेरि त आज इन्डस्ट्रीमा अनमोल केसी एउटा स्टार बनेको छ त। अब किरण केसीजी तपाईँले के गरिदिनु पर्यो भने हजुर तपाईँलाई चाहिँ नि डबल स्टार बन्नको लागि हजुर 15औं प्रश्नमा आएर उहाँ अड्किनु भयो। माई गॉड, हजुर हजुर। अब तपाईँले उहाँलाई सहयोग गरिदिनु भयो भने उहाँहरूले 1 करोड रुपियाँ जितेर लानुहुन्छ। भनेपछि त मेरो भाडा 50 लाख पर्यो। मैले बोलेको मिल्यो भने 50 लाख भुवन केसीले अनमोल केसीले पायो। मैले भनेको मिलेन भने कति पाउनुहुन्छ? मिलेन भने उहाँहरू 3,20,000मा झर्नुहुन्छ। 37 लाख रुपियाँ त मैले हारिदिन्छु। ल म क्वेसन सोध्छु। यो प्रश्न 1 करोड रुपियाँको लागि हो। 15औं प्रश्न। हजुर ल जाओ। अब कृपया भुवन केसीजी र अनमोल केसीजी को आवाज सुन्नुहोस्। किरण
किरण भाइ हजुर म भुवन दाई बोल्दैछु किरण म बुझिदै जय क्याप्टेन थ्याङ्क यू किरण थ्याङ्क यू अब किरण यो 1 करोडको प्रश्न छ हजुर यो जित्यो भने हामी 1 करोड जित्छौँ अनमोल र मैले बुझिदै 50 लाख तिमीलाई दिन्छु बाबु हो जसरी भए पनि यसको एन्सर मलाई पर्फेक्ट चाहिन्छ कुनै पनि हालतमा ल म एकदम कोसिस गर्छु दाइ समय पनि छोटो हुन्छ क्या अरे यसको मैले आफूले मेरो ब्रह्माण्डले मेरो बुद्धिले मेरो विवेकले मेरो मस्तिष्कले भ्याएसम्म म दिने राम्रो जवाब दिने कोसिस गर्छु दाइ एकदम किरण यो 1 करोडको प्रश्न छ फेरि मैले कुरा बुझेँ मैले मिलाइ भने तपाईँले 1 करोड पाउनु हुँदैछ मैले मिलाएन भने 37 लाख चाहन्छन् पैसा चाहिँ तलमाथि हुँदो रहेछ एकदम हो ल भन्नुहोस् है ल रेडी दाइ स्पेनको संरक्षक सन्त को हुन् मैले केही पनि बुझेन आइज सुन्नुहोस् भन्नु त स्पेन भन्ने कन्ट्रीको संरक्षक सन्त को हुन् केही पनि शब्द बुझेन स्पेन भन्ने संरक्षकको सन्त को हुन् हेलो सबै केही पनि बुझेन टुक्रा भएर आएको छ आरामसँग क्लियरली Who is the patron saint of Spain? स्पेन भन्ने कन्ट्रीको किरण स्पेन भन्ने कन्ट्रीको संरक्षक सन्त को हुन् अप्सन छ कौन भने करोडपतिको यो चलाखी हो के टुक्रा भएर आइराछ शब्द मैले केही पनि बुझेको छैन शब्द मलाई पाठ नलाओस् अप्सन म दिन्छु किरण म अप्सन दिन्छु सेन्ट बेनेडिक्ट सेन्ट जेम्स सेन्ट जन र सेन्ट पिटर क्वेसन त बुझेन भनिरहेछ किरणले ठिक छ हेलो तिमीले क्वेसन बुझेनौ क्वेसन हैन तपाईले भनेको प्रश्न केही पनि मैले बुझ्दै यहाँ मेरो कानमा बुझेकै छैन के टुक्रा भएर आइरहेछ शब्दहरू ए सेन्ट बेनेडिक्ट बी सेन्ट जेम्स सी सेन्ट जन शब्दै बुझेन रिगर्नु पर्ने जस्तो भयो यो त किरणले शब्दै बुझेन राजेशजी दाजु हामीलाई बचाउनुस् छिटो 1 करोडमा 1 स्तो नगर त भाइ जसरी भए पनि मिलाएर बुझ 1 करोडको सवाल छ मिलाएर बुझ त तिमी क्वेसन ल भन्नु त दाइ एकचोटि भन्नु त फेरि स्पेनको संरक्षक सन्त को हुन् सेन्ट बेनेडिक्ट ए बी सेन्ट जेम्स सी सेन्ट जन डी सेन्ट पिटर सेन्ट पिटर डी सेन्ट पिटर हो सेन्ट पिटर हो अब फेरि हामी हार्यौँ भने त जम्मै जान्छ नि बाबु पैसा अब मैले बुझे अब टिम केसी अनमोल केसी किरण केसी र भुवन केसीको सब पैसा जाने हो कि आउने हो जानु यो जित्छ यो लक्ष्य दे केमा लक गरिदिउ डी कि सेन्ट पिटर कि सेन्ट जोन सीमा लक गर्ने सीमा केमा सीमा के छ सीमा गई खाली सी खाली सी हैन के छ थाहा छैन हेलो सीमा सीमा के छ बाबु किन तिमीले डुबाउने भयो भाइ सीमा के छ त भन त मलाई डुबाउने भयो क्या रहेछ आखिर निर्णय दिनुस् ल अन्तिम निर्णय दिनुस् त किरणजी फोनै राख्नु 1 करोडको सवालमा फोनै राखिदिनु 1 करोडको प्रश्नमा फोन राखिदिनु तपाईँले सीको अगाडि सोध्नुभयो सीको पछाडि सोधे भए उहाँले के भन्नुहुन्थ्यो के सी भनेर जोस मजा आयो होइन एकदम सातो ल भुवनजी यदि यो प्रश्न मैले तपाईँहरूलाई सोधेको भए के गेस गर्नुहुन्थ्यो स्पेनको संरक्षक सन्त को हुन् ए सेन्ट बेनेडिक्ट बी सेन्ट जेम्स सी सेन्ट जन डी सेन्ट पिटर
Who is the patron saint of Spain? Saint Benedict, Saint James, Saint John, Saint Peter. यो हाम्रो उसबाट काटिँदैन हैन राजजी? काटिँदैन यो खाली यो मलाई थाहा छ सेन्ट पिटर डी. सेन्ट पिटर थाहा छ तपाईलाई? त्यो भन्थे. हो तपाई? I don't know. मलाई चाहिँ थाहा भएन यसको. तपाईलाई थाहा छैन हैन यसको विषयमा? हेरौँ सेन्ट पिटर सही रहन्छ या गलत? यो त्यतिकै हँसी मजाकको. कृपया डी सेन्ट पिटर फिक्स गरिदिनुहोस्. सेन्ट पिटर सेन्ट जेम्स स्पेनको संरक्षक सन्तको हुन् सेन्ट जेम्स. फ्युचर जानकारीको लागि. थ्याङ्क गॉड हाम्रो पोइन्ट गएन. त्यही त पोइन्ट जाँदैन. खाली तपाईँलाई मैले गेस किन गर्न लागेको भने यसको कमसेकम आन्सर त हामीलाई थाहा होस् हैन? स्योर सेन्ट पिटरमै थिएँ म त. तपाईँ सेन्ट पिटरमा हुनुहुन्थ्यो हैन? किनले सिध आन्सर दिएर मलाई फसाए भनेर अघि नै लागिरहेको थियो मलाई है. सेन्ट जन पनि गलत रहन्थ्यो, सेन्ट बेनेडिक्ट पनि गलत रहन्थ्यो, सेन्ट पिटर पनि गलत भयो, सेन्ट जेम्स है त. हामी सबैको जानकारीको लागि फ्युचरमा कसैले हामीलाई सोधिहाल्यो भने. अब 7औं प्रश्न. यो चाहिँ नि नम्बर पनि काटिन्छ, पैसा पनि काटिन्छ. तपाईँ अब ट्र्याकमा आइदिनुहोस् सबैजना. यो चाहिँ नि वास्तविक रियल क्वेसन हो तपाईँको लागि. 40,000 रुपियाँ प्राप्त गर्नुहुन्छ यदि सही उत्तर दिनुभयो भने. 7औं प्रश्न भुवनजी, अनमोलजी ध्यान दिएर हेर्नुहोस्. इन्टरनेटमा www को पूरा रूप के हो? ऑप्शंस ए वेस्टर्न वर्ल्ड वेब, बी वाइड विथ विकेट, सी वर्ल्ड वाइड वेदर, डी वर्ल्ड वाइड वेब. What does the internet prefix www stand for? Western World Web, Wide with Wicket, World Wide Weather, World Wide Web. दुईटा लाइफलाइन जीवित पनि छन्. World Wide with D World Wide Web. Option D World Wide Web. अलि गर्केर भन्नुस् त. D World Wide Web. D World Wide Web. कृपया D World Wide Web लाई फिक्स गरिदिनुहोस्. अब हेरौँ यो सही छ या गलत. Absolutely correct. Well done. Good. अनमोल जी, कतिवटा फिल्म गर्नुभयो तपाईँले अहिलेसम्म? मेरो क्याप्टेन्स विथ द 6th. यो समेत 6th फिल्म हैन? अनि सबै फिल्ममा धेरै संवादहरू पनि बोल्नुभयो होला. हजुर. बोल्नुभयो. तपाईँको कुनै छ प्रिय संवाद? कुनै चलचित्रबाट तपाईँलाई असाध्यै सम्झनामा आइरहने? एउटा छ. हजुर. के छ त भनिदिनुहोस् त. मेरो नाम हो जेरी, लिएर हिँड्छु म केटी फेरि फेरि. वाउ. मेरो नाम हो जेरी, लिएर हिँड्छु म केटी फेरि फेरि. मेरो नाम हो जेरी, म लिएर हिँड्छु केटी फेरि फेरि. म त यसरी भनिदिन्थेँ. मेरो नाम हो जेरी, लिएर हिँड्छु केटी फेरि फेरि. तपाईँको डायलग मैले भनिदिएँ. एउटा मेरो संवाद पनि भनिदिनुहोस्. स्योर. शत्रु समारक दुष्ट विनाशक प्रलयंकर हूं मैं, तेरो लागि साक्षात मृत्यु शंकर हूं मैं. शत्रु समारक दुष्ट विनाशक प्रलयंकर हूं मैं. प्रलयंकर हूं माने मैले हजुर माने म सक्दिन. त्यसमा छोटो. साथीहरूको लागि यो हात सलाम, दुश्मनको लागि यो हात फलाम. साथीहरूको लागि यो हात सलाम,
दुश्मनहरूको लागि यो हात फलाम। कति वर्ष हुनुभयो त? 24। 24। 24 वर्ष जवानको चाहिँ नि जोस त्यही हो। अलि राम्रोसँग भन्नुहोस् न। साथीहरूको लागि यो हात सलाम, दुश्मनको लागि यो हात फलाम। ल भन्नुहोस् त मलाई। साथीहरूको लागि यो हात सलाम, दुश्मनहरूको लागि यो हात फलाम। Give me a high five. Well done. Well done. Well done. Great. Fantastic. You won the जोस, हैन? 8औं प्रश्न 80,000 रुपैयाँको लागि है त। 40,000 रुपैयाँ त यहाँले प्राप्त गरिसक्नुभयो। 8औं प्रश्न 80,000 को लागि दुईटा लाइफलाइन अझ पनि जीवित छ। सही उत्तर दिनुभयो भने 80,000 प्राप्त गर्नुहुन्छ, गलत उत्तर आयो भने फेरि 10,000 मा झर्नुहुन्छ। तर दुईटा लाइफलाइन त बाँकी नै छ। 8औं प्रश्न यहाँहरुको लागि यस प्रकारको छ, कृपया ध्यान दिनुस्। नेपालको लोहा पुरुष भनेर कसलाई चिनिन्छ? अप्सन्सहरु ए बीपी कोइराला, बी डाक्टर केआई सिंह, सी गणेश मान सिंह, डी मदन भण्डारी। Who is known as the Iron Man of Nepal? बीपी कोइराला, डाक्टर केआई सिंह, गणेश मान सिंह या मदन भण्डारी? हजुरको नाम यो अप्सनमा भए झन् सजिलो हुन्छ। त्यही त हैन? राजेश मलाई लागिरहेछ गणेशमान सिंह। गणेशमान सिंह स्योर लागिरहेछ। बट म चाहिँ अलिकति बीमा केमा पनि कन्फ्युज छु के, बीपी कोइराला हो कि जस्तो पनि लागिरहेछ। नो बीपी त गणेशमान चाहिँ स्योर। Sure. Let's go for C. Let's go for C. Would like to stick to C? Yes, C. गणेशमान सिंह। C. गणेशमान सिंह। फिक्स गरिदिउँ? एकचोटि फिक्स भएपछि फेरि श्योर। कृपया सी गणेशमान सिंह फिक्स गरिदिनुहोस्। अब हेरौँ यो सही छ या गलत। बीपी कोइराला पनि त हुन सक्थ्यो। मैले कहीँ सुनेको थिएँ राजजी गणेशमानजीको बारेमा। यो सुन्नु भएको थियो तपाईँले? लोहा पुरुष भनेर एउटा मेरो फिल्मको प्रिमियर सोमा आउनु भएको थियो। सपना भन्ने मेरो फिल्म बनाएको थिएँ। हजुर। गणेशमान सिंहजी आउनु भएको थियो मेरो प्रिमियर सोमा। त्यति बेला एउटा अनाउन्सरले लोहा पुरुष भनेर अनाउन्स गरेको मलाई एकदमै याद छ। द्याट्स वाइ। अब हेरौँ तपाईँको त्यो सम्झनाले काम गर्यो या गरेन। अप्सन सी गणेशमान सिंह त मैले फिक्स गरिदिइसकेँ। अब हेरौँ अप्सन सी गणेशमान सिंह सही छ या गलत? एकदम सही। That's good. Good. तपाईँले त बुवालाई गालैमा मोही खाइदियो। एकदमै हजुर। मैले रङ भन्दो रहेछु आन्सर। अघि के भन्दै हुनुहुन्थ्यो? मेमोरी के बुढेसकालमा के भन्दै हुनुहुन्थ्यो? त्यही त तपाईँको कति ताजा रहेछ मेमोरी। उमेरमा आएर पनि यस्तो सम्झिने भनेको त होइन, तारिफै काबिल हो। सम्झेको मैले। बाफरे। तपाईँले बुवाको त एउटा गालामा मात्रै मोही खानुभयो भने अर्को गाला त रित्तै छ त फेरि। ल अब तपाईँहरूलाई मैले 9 प्रश्न 1,60,000 को सोध्नुभन्दा अगाडि एउटा सानो ब्रेक लियो है, स्मल ब्रेक। त्यो छोटो ब्रेक पश्चात यहाँहरूलाई पुनः म को बन्छ करोडपतिमा स्वागत गर्न चाहन्छु। भुवन केसीजी, अनमोल केसीजी मसँग खेल्दै हुनुहुन्छ। 80,000 त यहाँहरूले जितिसक्नुभयो। 9औं प्रश्न 1,60,000 को लागि दुईटा लाइफलाइन अझ पनि जीवित छ। निरुता सिंहजी, हजुर
पैसा त धमाधम लाँदै हुनुहुन्छ त्यही त एकदम खुसी लाग्दैछ हैन? मलाई एकदम दाइ तपाईहरु चाहिँ एकदम समर्थन गर्न आउनु भएको छ उहाँहरुलाई एकदम एकदम हजुर। तपाईहरुको एनर्जीले काम गरे जस्तो छ हो कि है होला होला लेडी लक भन्छ नि हैन है त्यही त म उहाँहरुलाई सोध्नु पर्छ त्यो चाहिँ भुवनजी निरुताजीको लकले काम गरिरहेछ निरुता पहिलादेखि नै एकदम लकी स्टार हो राजजी उसले खेलेको मोस्टली सबै फिल्म हिट फिल्महरु छ सबै अहिले पनि लक लिएर आएको छ निरुताले प्लस प्रियङ्का र उपासना पनि लक प्रियङ्काजी तपाईलाई कस्तो फिल भइरहेछ इन्जोय भइरहेछ हजुर यस अनि उपासना एकदम रमाइलो भइरहेछ अल द बेस्ट हैन बेस्ट अफ लक तपाई राम्रो टिमसँग हुनुहुन्छ तपाईको सुरुवात राम्रो भएको छ हैन तपाईको अगाडि करियर हाम्रो निरुता सिंहको जस्तै उहाँको जस्तै फलोस फुलोस लामो यात्रा रहोस् है शुभकामना तपाईहरुलाई नवौं प्रश्न 1,60,000 को लागि भुवनजी अनमोलजी कृपया ध्यान दिनुस् प्रश्न यस प्रकारको छ नेपालको उच्च शिक्षा प्रदान गर्ने सबैभन्दा पुरानो शैक्षिक संस्था कुन हो अप्सन्स ए रत्न राज्य क्याम्पस बी महेन्द्र मोरङ क्याम्पस सी शङ्करदेव क्याम्पस डी त्रिचन्द्र क्याम्पस which is the oldest institute of higher learning in Nepal Ratna Rajya College Mahendra Moran College Shankar Dev campus या त्रिचन्द्र कलेज रत्न राज्य क्याम्पसमा पनि म पढेको त्रिचन्द्रमा पनि म पढेको रत्न राज्यबाट आइए पास गरेको थिएँ मैले पोलिटिकल साइन्स लिएर त्रिचन्द्रबाट चाहिँ डिप्लोमा गरेको हो अब तपाईहरुले छनौट गर्नुपर्ने भयो कि यी चारवटा मध्ये सबैभन्दा पुरानो तर शैक्षिक संस्था कुन हो त्रिचन्द्र लागिरहेछ गेस त स्योर भइरहेछ ए त्रिचन्द्र क्याम्पस चाहिँ तपाईले अनुमान लगाउनु भएको छ तपाईका दुईटा लाइफलाइन पनि छन् अनमोलले भनेको लाइफलाइन हो We'd like to use the lifeline. We'd like to phone a friend. Phone a friend? Yes. कसलाई फोन लगा श्रृङ्खला खतिवडा श्रृङ्खला खतिवडा जी वा हाम्रो मिस नेपाल कृपया श्रृङ्खला खतिवडा जीलाई फोन लगाउनुस् Connect through Nexon, Nepal's safest car. हेलो श्रृङ्खला जी हजुर नमस्कार नमस्कार मेरो नाम राजेश हमाल ओ माय गॉड नमस्ते नमस्ते सर्वप्रथम तपाईँ मिस नेपाल बन्नुभयो तपाईलाई शुभकामना धेरै धन्यवाद कस्तो खुसी लाग्यो त्यही त तपाईसँग मेरो देखिरहेको भेट्ने एकदम इच्छा थियो फोनमा भयो नि बोल्न पाएँ त्यही त काठमाडौँ सानो छ एक दिन त भेट होला नि हाम्रो हैन हजुर पक्कै त्यही त अब मैले यहाँलाई फोन गर्नुको कारण म को बन्छ करोडपतिबाट बोल्दैछु भुवन केसीजी र अनमोल केसीजी ओ माय गॉड नमस्ते उहाँहरू हट सिटमा हुनुहुन्छ हजुर 8औं प्रश्नको जवाफ उहाँहरूले दिइसक्नुभयो र 80,000 रुपैयाँ जितिसक्नुभयो कङ्ग्रेचुलेसन 9औं प्रश्न 1,60,000 मा आएर उहाँहरू अड्किनु भएको छ र यहाँको सहयोगको अपेक्षा राख्नुहुन्छ है केवल 30 सेकेन्ड्स रहनेछ 30 सेकेन्ड्स भित्रमा उहाँहरूले प्रश्न सोधिसक्नुपर्छ र यहाँले उत्तर दिइसक्नुपर्छ श्रृङ्खलाजी तपाईको समय सुरु हुन्छ अब Shrinkhala, which is the oldest institute of higher learning in Nepal? A. Ratna Rajya College, B. Mahendra Morang College, C. Shankar-Dev College, D. Trichandra College. I repeat again, which is the oldest institute of higher learning in Nepal?
A. Ratna Rajya College, B. Mahendra Morang College, C. Sankardev College, D. Trichandra College. Oh my god, I don't know. I'm बस sorry. नेपालको उच्च शिक्षा प्रदान गर्ने तपाईँ भुवनजी आई थिङ्क त्रिचन्द्र राजेश त्यो तपाईँको सिक्स्थ सेन्सले भन्छ तपाईँले कुनबाट चाहिँ फर्स्ट पढ्नुभयो यसबाट हो म पढेको त हाम्रो क्याम्पसबाट होइन तर क्याम्पस त होइन फर्स्ट पुरानो शैक्षिक भन्दाखेरि त्रिचन्द्र मेरो विचारमा सबभन्दा ओल्डेस्ट त्रिचन्द्र सबभन्दा ओल्डेस्ट हुनसक्छ जस्तो लाग्छ मलाई के गरिदियो भयो स्योर त्रिचन्द्र क्याम्पस फिक्स गरिदियो स्योर तपाईँको अर्को लाइफ लाइन पनि छ 50-50 Are you sure? जस्तो लाग्छ त्रिचन्द्र जस्तो लाग्छ 100%. 100 त होइन 99%. मलाई त्यस्तो लागिरहेछ अरू चाहिँ लागिरहेछ नि डी फिक्स गरिदिउँ त्रिचन्द्र हो we like to stick to D. Trichandra College. त्रिचन्द्र कृपया डी त्रिचन्द्र कलेज फिक्स गरिदिनुहोस् अब हेरौँ यो सही छ या गलत मैले पनि मेरो गालामा मोही खाउने कोही ल्याउनु पर्यो ल मलाई लागि त रहेको थियो तर पनि मेक स्योर गर्नलाई 1,60,000 तपाईँको भइसक्यो थ्याङ्क यू अब 3,20,000 यसको सही उत्तर दिनुभयो भने कमसेकम 3,20,000 त यहाँबाट लिएरै जानुहुन्छ तपाईँहरूको अझ एउटा लाइफ लाइन बाँकी नै छ है अब यो प्रश्न 3,20,000 को लागि कृपया ध्यान दिएर सुन्नुहोला यसको सही उत्तर दिनुभयो भने कमसेकम त्यति लिएर जानुहुन्छ नेपाल राष्ट्र ब्याङ्कको स्थापना कहिले भएको थियो अप्सन्स ए विक्रम सम्वत 2011 बी विक्रम सम्वत 2012 सी विक्रम सम्वत 2013 या डी विक्रम सम्वत 2014 When was Nepal Rashtra Bank established? A. 2011 BS, B. 2012 BS, C. 2013 BS, D. 2014 BS. When was Nepal Rashtra Bank established? 3,20,000 रुपियाँको लागि भुवनजी अनमोलजी सही भन्नुभयो भने कमसेकम 3,20,000 रुपियाँ लिएर जानुहुन्छ गलत भयो भने फेरि 10,000 मा जान्छ रिस्क फ्याक्टर धेरै छ 1.5 लाखको रिस्क फ्याक्टर छ गलत भयो भने तपाईँहरू 1.5 लाख रुपियाँ घट्नुहुन्छ सही भन्नुभयो भने डबल प्राप्त गर्नुहुन्छ 50-50 अझ बाँकी छ सी र बी मा कन्फ्युज भइरहेको छु आई थिंक सी इज द 2012 को 50-50 क्या यसमा कुन कन्फ्युज भएछ तिमी सी एन्ड बी मा हामी कन्फ्युज भएर सी र बी 2012 र 13 मा दुईटामा अप्सन्सहरु कन्फ्युजिङ छ एक वर्षको मात्रै फरक छ विक्रम सम्वत 2012 विक्रम सम्वत 2013 तपाईको एउटा लाइफ लाइन 50-50 त बाँकी नै छ So go for 50-50. Yeah, we like to use the last lifeline 50-50. Yes. कृपया 50-50 प्रयोग गरिदिनु होला र दुईटा गलत अप्सन्स हटाइदिनुहोस् तपाईले 12 र 13 भन्दै हुनुहुन्थ्यो 13 रह्यो 12 गायब भयो इन्स्योर 13 हो मलाई डाउट चाहिँ लागिरहेछ सजिलो बनाए सी हुनुपर्छ सी आई थिंक सी
विक्रम सम्मत 2013 फिक्स गरिदिउँ स्योर के गरौँ अनमोलजी हजुर फिक्स गरिदिनुहोस् फिक्स गरिदिउँ कृपया अप्सन सी विक्रम सम्मत 2013 फिक्स गरिदिनुहोस् अब हेरौँ यो सही छ या गलत ऑप्शन सी सही छ या गलत मेरै सास रोकिला जस्तो भयो 10,000 मा झर्नुहुन्छ नत्र यो तपाईँले के सुनेको भरमा या तपाईँ 13 र 14 मा कन्फ्युज हुनुहुन्थ्यो 13 भन्नुभयो नेपाल राष्ट्र ब्याङ्कको स्थापना कहिले भएको थियो एक्चुअली गेस नै हो यो चाहिँ खासै होइन मलाई 13 जस्तो लाग्छ मलाई कहीँ मलाई यो पनि कहीँ पढेको सुनेको जस्तो लाग्छ तर बी र 12 र 13 मा म कन्फ्युज थिएँ त 12 गयो लाइफलाइन 13 रह्यो त्यसैमा जानु 11 त स्योर होइन अब हेरौँ यो सही छ या गलत एब्सोल्युटली करेक्ट नजिकै आएर के गर्न चाहनुहुन्छ उहाँहरूलाई तपाईँहरू तीनैजना आएर बधाई त दिइदिनुहोस् उहाँहरूलाई आउनुहोस् तीनैजना आउनुहोस् तीनैजना आउनुहोस् अब त कमसेकम 3,20,000 लानुहुन्छ उहाँहरूले ल हेर्नुहोस् वेल डन ल बधाई छ थ्याङ्क यू भेरी मच गजबको मिलन भयो नि त तपाईँहरूको ल बस्नुहोस् धन्यवाद ल कामिरहेछ मेरो अझ पनि तपाईँहरूको सम्पूर्ण टिम कति खुसी हुनुहुन्छ होइन म चाहिँ सबैजना 10,000 मा झर्नु पर्ला भनेर 10,000 मा झर्नुहुन्थ्यो अब त तपाईँले यहाँबाट कमसे कम 3,20,000 रुपियाँ लिएरै जानुहुन्छ म त्यसको चेक काटिदिन्छु यो 3,20,000 को चेक मैले काटिदिएको छु तपाईँहरूको एन्टायर टिम कति खुसी हुनुभयो तपाईँहरूलाई बधाई दिनुभयो थ्याङ्क यू भेरी मच राजेश थ्याङ्क यू भेरी मच थ्याङ्क यू अझ जित्नुहुन्छ कि राख्नुहुन्छ एकदमै तान्नु भयो नि तपाईँले यसलाई अझ 6,40,000 पनि बाँकी छ म राखौँ एकछिनको लागि स्योर एकदम सुरक्षित ढङ्गले म यहाँ राख्छु हाम्रो हुटर बजिसक्यो हुटर बज्नु भनेको यो एपिसोडको अन्तमा आइसकेका छौँ अनमोलजी भुवनजी निरुताजी प्रियङ्का र उपासनाजी तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ यहाँ उपस्थित भइदिनु भयो यहाँहरू 3,20,000 पनि राम्रै रकम हो होइन 3,20,000 रुपियाँ उहाँहरूले प्राप्त गर्नुभएको छ त्यसको लागि म यहाँहरूलाई बधाई पनि दिन्छु र यो को बन्छ करोडपतिमा यहाँहरू आइदिनु भयो हृदयदेखि धन्यवाद धेरै धेरै धन्यवाद है थ्याङ्क यू राजजी हाम्रो पनि एउटा जुन सपना थियो धुर्मुस सुन्तलीको यो फाउन्डेसनमा यति हामीले दिनु पाउँदा पनि यसले पनि एउटा उहाँहरूले बनाउन खोजेको स्टेडियममा केही न केही सपोर्ट जरुर हुन्छ भन्ने हामीलाई लाग्छ तपाईँहरूको सफलताको कामना गर्छु म थ्याङ्क यू अब के हो आउनुहोस् न नाचगान गरौँ न जाने बेलामा होइन नाचेरै जाउँ आउनुहोस् भुवनजी अनमोलजी सबैजना के म्युजिक त बज्छ होला नि को बन्छ करोड
Coca-Cola presents Ko Bancha Crorepati. Banking partner समृद्धिको लागि सिभिल ब्याङ्क. घर बसेरै लखपति पार्टनर Sri Steel, सिद्ध प्रविधिको शक्ति. Co-sponsors Baltra, live your home. Enchanter, the fragrance of French romance. Tata Nexon, level next. Supported by डुएटले नजिक ल्याउँछ. Indica Easy by Kevin Care. Education Park. असली सुन्दरता ब्रिज सिमेन्ट देशको ऊर्जा. पावरिङ नेपाल महालक्ष्मी केबल. Food partner KKFC, where the future serves you. Wardrobe partner Suit That Fits. Furniture partner Karuna Interior. SMS partner Telenet. Ticketing partner Khalti. Digital media partner तपाई पनि डाउनलोड गर्नुहोस् किनकि यसमा सबै छ. Technology and digital partner Sunby and Bharang Ventures. Communication partner Suru Advertising. Social media partner Neem Nepal. Outreach partner MIC for Youths. Marketed by Radiolink Advertising.